हेलो गाइस, नेपाली वर्सेस नागालैंड। तो तिमी खाना खाने अपनी भात गाव, तिमी यता आऊ अपनी यति आइबी, तिमी कहाँ जाने अपनी कुठे जब बस्नु भोइबी, उठ्ने उठिबी, जाने जाबी, बोलाउने माटिबो, घुम्ने पेराब, पानी पिउने पानी खाब, भात खाने भात खाब, के सब्जी खाने के सब्जी खाइस, चिकन मन पर्छ चिकन भल लगिस, फिश मन पर्छ मछली भल लगिस, फ्राई राइस मन पर्छ फ्राई राइस भल छ, नेपाली मान्छे मन पर्छ नेपाली मनुकन भल छ, मलाई नागाल्यान्ड मन पर्छ मयुके नागाल्यान्ड मनुकन भल छ। तिमी र म घुम्नु जाने है, तिमी र म घुम्नु जाने, अपनी और मैं बेरावले जब, कहिले जाने कितिया जब, पर्सि जाऊँ है नाइटमा, काली पर्सम जब नाइट दुईजना मात्रै जाऊँ ल, मुजुन एक्ला जब दे।